नमस्ते सबैजनालाई। आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियोमा चाहिँ मैले वाइफाई को पासवर्ड कसरी हेर्ने भनेर सिकाउन खोजेको छु। यति भन्दैमा कतिजनाले चाहिँ यो ह्याकिङको भिडियो सोचिराख्नु भएको होला, बट यो ह्याकिङको भिडियो चाहिँ होइन, जस्ट तपाईँहरूको कनेक्ट भइसकेको वाइफाई को पासवर्ड हेर्ने तरिका मात्र हो। सो सुरु गरौँ है त। वेल, म चाहिँ तपाईँहरूलाई आज दुईटा मेथड सिकाउँछु। एउटा चाहिँ कमान्डबाट सिकाउँछु अनि अर्को चाहिँ डाइरेक्ट मेथड सिकाउँछु। फर्स्टमा चाहिँ कमान्ड मेथडबाट सुरु गरौँ है त। कमान्ड मेथडबाट सुरु गर्नको लागि सबैभन्दा पहिला त कमान्डको स्क्रिन खोल्नुपर्छ। त्यसको लागि दुईटा मेथड छ। विन्डोज आर गर्ने, विन्डोज आर गरेपछि रन भन्ने एउटा बक्सा खोल्छ। त्यो बक्समा गएर CMD लेखेर इन्टर गऱ्यो भने पनि कमान्डको स्क्रिन खुल्छ। अनि अर्को मेथड भनेको चाहिँ विन्डो क्लिक गर्न RUN रन टाइप गर्ने। रन टाइप गरेपछि त्यो रनको बक्सा खुल्छ अनि CMD इन्टर गरेपछि यहाँ पनि कमान्ड खुल्छ। त्यो दुईटा मेथड भयो। यो कमान्डको विन्डो खुलिसकेपछि चाहिँ तपाईँले यहाँ चाहिँ एउटा कमान्डको कोड लेख्नुपर्ने हुन्छ। त्यो कमान्डको कोड चाहिँ के छ भन्दाखेरि NETSH स्पेस WLAN स्पेस SHOW स्पेस PROFILE। यसरी लेख्दा तपाईँले मिस्टेक चाहिँ गर्नुहुन्न, फेरि मिस्टेक गर्नुभयो भने खुल्दैन यो। यति गरिसकेपछि अहिलेसम्म तपाईँ जति पनि वाइफाईमा कनेक्ट हुनुभएको छ त्यो सबै वाइफाईको लिस्ट चाहिँ यहाँ देखाउँछ। यो जति पनि देख्नु भएको छ यो सबै तपाईँ अहिलेसम्म कनेक्ट हुनुभएको वाइफाईको लिस्ट। यो जति पनि देख्नु भएको छ यो यतिवटा वाइफाईमा चाहिँ म कनेक्ट भएको छु, मेरो ल्यापटप कनेक्ट भएको छ, त्यति देखाइरहेको छ। अब जस्तै मलाई अहिले के चाहिएको छ त, मलाई मेरो वाइफाईको पासवर्ड हेर्नु छ। वाइफाईको पासवर्ड हेर्नको लागि सबैभन्दा पहिला मेरो वाइफाईको नाम चाहिँ के छ भनेर थाहा पाउनुपर्छ। त्यसको लागि यहाँ वाइफाईको आइकन देख्नुहुन्छ, यहाँ लेफ्ट क्लिक गरे पनि हुन्छ। वाइफाईको नाम थाहा भइसकेपछि अर्को एउटा कमान्ड हाल्नुपर्छ हामीले NETSH स्पेस WLAN स्पेस SHOW स्पेस PROFILE प्रोफाइल WIFI-NAME वाइफाई नेम। यो चाहिँ यहाँ wifi-name भनेर लेख्ने चाहिँ होइन, यो ठाउँमा चाहिँ तपाईँहरूको वाइफाईको नाम जे हो त्यही लेख्नुपर्छ। अब अहिले मेरो केसमा चाहिँ वाइफाईको नेम भनेको HU-Rosan28 भन्ने छ। HU-ROSHA-Rosan28 फेरि स्पेस दिने KEY CLEAR। यति गरेर इन्टर थिचेपछि तपाईँहरूले यहाँ तपाईँहरूको वाइफाईको पासवर्ड चाहिँ देख्न सक्नुहुन्छ। जुन यो की कन्टेन्टमा चाहिँ एउटा भ्यालु बसेको छ यो चाहिँ तपाईँहरूको वाइफाईको पासवर्ड हो। यो चाहिँ एउटा मेथड भयो। ओके, लेट्स गो टु द सेकेन्ड मेथड है त। सेकेन्ड मेथडमा चाहिँ के छ त भन्दाखेरि सबैभन्दा पहिला टास्क बारमा जाने। टास्क बारमा गएपछि तपाईँहरूले त्यहाँ वाइफाई सिम्बल देख्नुहुन्छ। वाइफाई सिम्बलमा राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङ भन्ने आउँछ, त्यसमा लेफ्ट क्लिक गर्ने एकपल्ट। त्यस पछाडि यहाँ वाइफाई भन्ने देख्नुहुन्छ, वाइफाईमा लेफ्ट क्लिक गर्नुहोस्। वाइफाईमा लेफ्ट क्लिक गरेपछि यहाँ नेटवर्क एन्ड सेयरिङ सेन्टर भन्ने आउँछ, यसमा फेरि लेफ्ट क्लिक गर्नुहोस्। त्यस पछाडिबाट यो चाहिँ तपाईँको वाइफाईको नाम हो, यसमा फेरि एकचोटि लेफ्ट क्लिक गर्नुहोस्। यति गरेपछि वायरलेस प्रोपर्टिज भन्ने देख्नुहुन्छ हजुरहरूले, यहाँ वायरलेस प्रोपर्टिजमा फेरि एकचोटि क्लिक गर्नुहोस् अनि सेक्युरिटीमा क्लिक गर्नु पर्यो। त्यस पछाडिबाट सो क्यारेक्टर्स गर्ने। यति गरिसकेपछि जुन देख्नुहुन्छ यो चाहिँ तपाईँहरूको वाइफाईको पासवर्ड। अब तपाईँहरूले यो पासवर्ड चाहिँ हालेर अरू डिभाइस पनि कनेक्ट गर्न सक्नुहुन्छ। यदि यो भिडियोले चाहिँ तपाईँहरूलाई केही हदसम्म हेल्प गरेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।